यस भिडियोमा हामी डैशबोर्ड वार्निङ लाइटको सेकेन्ड पार्ट भिडियोमा डिस्कस गर्नेछौँ। फर्स्ट पार्ट भिडियोमा हामीले डिस्कस गरेको थियौँ डैशबोर्ड वार्निङ लाइटको कलर कोडको बारेमा, जसमा हामी डिस्कस गरेको थियौँ रेड कलर, येलो कलर, ओरेन्ज कलर, एम्बर, ग्रीन कलर एन्ड ब्लू कलरको इम्पोर्टेन्सको बारेमा, जुन चाहिँ अलरेडी डिस्क्रिप्सन बक्समा यसमा जुन लिङ्क छ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। र सेकेन्ड पार्ट भिडियोमा हामी डिस्कस गर्नेछौँ मोस्ट कमनली देखिने आजको डैशबोर्ड वार्निङ लाइट आजको मोडर्न गाडीहरूमा। सो हेलो एभ्रिवान, वेलकम टु एसडी इन्फोटेक। र बेसिकली मोस्ट कमनली वार्निङ लाइट हामी डैशबोर्डमा डिस्प्ले हुन्छ, कुनै पनि साइन सिम्बल्स अथवा लाइट आउँछ, त्यो बेसिकली हामीलाई चारवटा कलर मोस्ट डेन्जर कलर हामीले मान्छौँ, मतलब वार्निङ कलर मान्छौँ। र त्यो भनेको एउटा रेड हो, रेड एकदमै मोस्ट डेन्जर कलर हो। देन हामीले येलो, ओरेन्ज एन्ड एम्बर कलर देख्छौँ। र यो तीनटा कलर कुनै पनि पार्टिकुलर गाडीको मोडल अनुसारमा हामीले देख्छौँ। ज्यादातर मोस्ट कमनली हामीले येलो एन्ड ओरेन्ज कलरमा देख्छौँ। र मेनली आउँछ यो चारटै कलर कोड हामीले ड्यासबोर्डमा कस्तो प्रकारले डिस्प्ले हुन्छ जुन इन्स्ट्रुमेन्टल क्लस्टरमा, त्यो मोस्ट इम्पोर्टेन्ट कुरो छ। त्यो सबै हामीले ध्यानमा राख्नुपर्छ। बेसिकली हामीले येलो कलर, ओरेन्ज कलर, एम्बर कलर र रेड कलर यो डिस्प्ले हुन्छ दुई प्रकारले। एउटा हुन्छ कन्टिन्युअसली अन हुने, जुन कन्टिन्युअसली कुनै प्रकारको यो चारवटा कलरमध्ये एउटा अन हुन्छ अथवा स्टेबल पोजिसनमा आउँछ भने कुनै पार्टिकुलर फिचर्स सिस्टम्स, स्पेसली हामीले इन्जिनसँग रिलेटेड, सेफ्टी फिचरसँग रिलेटेड एन्ड अदर्स सिस्टमसँग रिलेटेड सिस्टम्सको एउटा माल फङ्सन्स भयो भने हामीलाई यसले डिफेक्ट अथवा कुनै फल्टी छ भने हामीलाई त्यो एउटा कन्टिन्युअसली आउने काम गर्छ ड्यासबोर्डमा। र फेरि नेक्स्टमा अर्को छ त्यो लाइट फेरि एउटा कन्टिन्युअसली ब्लिङ्किङ अवस्था अथवा फ्ल्यासिङ भयो भने त्यो चाहिँ मोस्ट डेन्जरस हुन्छ। किनभने त्यो हामी जब गाडी ड्राइभ गरिन्छ भने त्यसलाई गाडीलाई इमिडिएटली गाडीलाई रोकेर हामीले कन्सर्न पर्सनसँग कन्ट्याक्ट गरेर सर्भिस अथराइज डिलरलाई देखाउनु जरुरी हुन्छ। र विशेष गरी हामीले एउटा स्टेबल बसेकोमा हामीलाई कुनै प्रकारको गाडीलाई ब्रेकडाउन त गरिदिँदैन, तर जब गाडीमा कन्टिन्युअसली ब्लिङ्क अथवा फ्ल्यासिङ कन्टिन्यू आउँदैछ भने हामीले कुनै प्रकारले पनि नेग्लिजेन्सी एन्ड इग्नोरेन्स गर्नु हुँदैन। गाडीलाई इमिडिएटली हामीले एउटा राम्रो अटो टेक्निसियन्सलाई बोलाएर गाडी देखाउनु जरुरी हुन्छ। किनभने हामीले विदिन अ आवर्स त्यसलाई पनि नेग्लेक्ट गर्यो भने इन्जिनसँग रिलेटेड जति पनि छ, स्पेसली हामीले इन्जिन ओइल प्रेसर, इन्जिन्स ओभरहिट, टेम्परेचर्स, इन्जिन्स फ्युल सिस्टमसँग रिलेटेड, इन्जिन्स एड ब्लू एन्ड डिपिएफ सेन्सरमा हामीले त्यो लाइटहरूलाई इग्नोर गर्नु हुँदैन। किनभने त्यसलाई इग्नोर गर्ने भने इन्जिन सिज हुने चान्सेस हुन्छ, स्पेसली हामीले ब्लिङ्किङ अवस्थामा। र स्टेबल रहेकोमा पनि हामी त्यसलाई पनि इग्नोर गर्नु हुँदैन, किनभने आफ्टरवर्ड्स त्यो चिज फेरि कन्भर्ट हुनसक्छ यसमा एउटा ब्लिङ्कमा। र हामीले मेनली यो सिस्टमको लाइट्सहरूमा वार्निङ लाइट जुन डिस्प्लेमा आउँछ त्यो याद र गर्नुपर्ने जरुरी हुन्छ। र जति पनि येल्लो, एम्बर एन्ड ओरेन्ज कलरमा देखाउँछ त्यो एउटा पार्टिकुलर फिचर्स, यो कुनै प्रकारको एउटा ट्रबल अथवा फल्टी कोड छ भने हामीलाई देखाउँछ। विशेष गरी हामीले टिपिएमएस सेन्सर्स, जुन चाहिँ एबिएस सेन्सर्स, टिपिएमएस सेन्सरमा हामीले स्पेयर टायरमा पनि कुनै प्रकारको हावा कम्ती छ भने पनि त्यसले एउटा हामीलाई इन्डिकेट गराउँछ, मतलब त्यो एउटा कन्टिन्युअसली लाइट आउँछ। त्यसरी नै कुनै पनि एउटा ब्रेकको एन्टी लक ब्रेकिङ सिस्टममा कुनै एन्टी लक ब्रेकिङ सिस्टम राम्रो काम गरेको छैन भने त्यसमा पनि आउँछ। ट्र्याक्सन कन्ट्रोल स्टेबिलिटी प्रोग्राममा हामीलाई ज्यादातर देखाउँछ। र मेन कुरा आउँछ हामीले जति पनि लाइट्सलाई हामीले इग्नोर गर्नु हुँदैन, किनभने टिपिएमएस सेन्सरमा गऱ्यो भने हामीलाई गाडीमा पङ्क्चर हुन्छ, जुन चाहिँ एउटा फ्ल्यासिङको पोजिसनमा आउँछ। अघि मैले भनेको जस्तो फ्ल्यासिङ भएपछि अथवा ब्लिङ्क भएपछि कुनै पनि कलर होस् त्यसलाई हामीले इग्नोर गर्नु हुँदैन। र मेन इम्पोर्टेन्ट अर्को कुरो छ जुन चाहिँ हामीले ग्रिन लाइटमा देख्छौँ। ग्रिन लाइटको जति पनि लाइट हुन्छ त्यो ग्रिन लाइट एउटा पार्टिकुलर सिस्टम्सको फिचर्स अन छ। जस्तै हामीले 4x4 विथ इको मोडमा अटो गियरबक्समा देखाउँछौँ, त्यसरी नै हामीले क्रुज कन्ट्रोल, हिल डिसेन्ट कन्ट्रोल यो पार्टिकुलर फिचर्समा अन छ भने हामीलाई यो एउटा ग्रिन लाइटमा यसले इन्डिकेट गर्छ। भन्नुको मतलब सिम्पल कुनै प्रकारको एक्टिभेसन हुन्छ एउटा पार्टिकुलर सेफ्टी फिचर्सहरू। र ब्लू लाइट देखाउँछ हामीले जति पनि टर्न इन्डिकेटर, हेड बिम,
लाइटकोमा हामीले ब्लू लाइटले देखाउँछौँ र मेन हामीले यो जति पनि लाइट सम्बन्धित ग्रिन र ब्लू लाइटमा हामीलाई कुनै प्रकारको त्यसमा एकदमै हजार्डलेस छ, त्यसमा लो हजार्डलेस, त्यसमा कुनै इस्यु हुँदैन। र हामीले रेड, ओरेन्ज, एम्बर र येल्लो लाइटमा मोस्ट इम्पोर्टेन्ट हामीले ध्यान राख्नुपर्छ, त्यो एउटा कन्टिन्युसली बल्दैछ या एउटा फ्ल्यासिङको रूपमा यो कन्टिन्युसली ब्लिङ्किङ हुँदैछ। तर यो टोटल हामीले डिटेल्स हामीले एउटा सर्भिस मेन्युअल बुकबाट नि पाउन सक्नुहुन्छ। धेरै नलेज सर्भिस मेन्युअल बुकबाट पाउनुहुन्छ। यो थियो आजको भिडियो, काइन्डली मन पऱ्यो भने लाइक गरिदिनु।